पादरी गंगा प्रसाद प्रधान एक बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो जुन हामीलाई थाहा छ। उहाँ सम्पादक, अनुवादक, लेखक, प्रकाशक, गीतकार हुनुहुन्थ्यो भन्ने विषयमा हामीले बारम्बार विभिन्न प्रकारले चर्चा गरिआएका छौँ। त्यसैगरी उहाँ एकजना पास्टर, बाइबल शिक्षक, सुसमाचार प्रसारक पनि हुनुहुन्थ्यो भन्ने पनि हामीलाई थाहा छ। त्यसैगरी आज हामीले सायद मलाई लाग्छ पहिलोपल्ट सुन्दैछौँ उहाँ नेपाली भाषाका आदि पत्रकार हुनुहुन्थ्यो। यो आदि भन्ने शब्द हामी कसैलाई के भनेको भन्ने जस्तो पनि लाग्न सक्छ। यसले प्रारम्भ अथवा सुरुवात गर्ने व्यक्ति, सुरुको व्यक्ति भन्ने अर्थमा यहाँनिर प्रयोग गरिएको छ। र मलाई लाग्छ वास्तवमा उहाँ नेपाली ख्रिस्टीय जगतको कुरा गर्दाखेरि सबै क्षेत्रमा उहाँलाई आदि भन्ने त्यो विशेषण हो कि के हो त्यसलाई प्रयोग गर्न मिल्ने जस्तो मलाई लाग्दैछ। र मैले विशेष गरी तीनवटा कुराहरूलाई यहाँ तपाईँको समस्यामा राख्न चाहेको छु। पहिलो कुरा, स्वर्गीय पादरी गंगा प्रसाद प्रधान एकजना बहुआयामिक व्यक्तित्व हुनुहुन्छ अथवा नेपाली ख्रिस्टीय जगतका आदिम व्यक्तित्व हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ। अब मैले संक्षेपमा उहाँको जीवनी तपाईँको अगाडि प्रस्तुत गर्न पर्दा उहाँ काठमाडौँ स्थित ठमेलको ठहिटीमा 4 जुलाई 1851 मा अथवा विक्रम सम्वत 1908 मा जन्मिनु भएको रहेछ र 9 वर्षको उमेरमा उहाँ सपरिवार साथ भारतको दार्जिलिङ पुग्नु भएको रहेछ र जुलाई 4, 1870 मा अथवा 19-20 वर्षको उमेरमा त्यहाँको म्याकफार्लेन स्कुल अथवा त्यसलाई सायद टर्नबुल हाई स्कुल पनि भनिन्छ कि अरे त्यहाँ उहाँ अध्ययन गर्न सुरु गर्नुभएको देखिन्छ। त्यसपछि 1875 मा गएर उहाँले बक्समा लिनुभएको देखिन्छ। त्यो चाहिँ अलाहाबादमा पुगेर उहाँले बक्समा लिनुभएको रहेछ। यसलाई यहाँ मैले जे कुरा यहाँ समक्ष राखेको छु थुप्रै किसिमका लेखहरूले, पुस्तकहरूले यी कुराहरूलाई पुष्टि गर्छन्। त्यसपछि उहाँले दर्जनौं कृतिहरू नेपाली इसाई जगतको लागि योगदान दिनुभएर एकजना असल शिक्षकको रूपमा, अनुवादकको रूपमा, लेखकको रूपमा, सम्पादकको रूपमा र हामी पास्टर भनेर भन्छौँ अथवा पादरी भनेर भनिएको छ, एउटै शब्द हो। यी सबै किसिमका सेवाहरू उहाँले जीवनकालभरि गर्नु भएर अन्ततः 28 मार्च 1932 का दिनमा दार्जिलिङमा उहाँ 81 वर्षको उमेरमा प्रभुमा उहाँले विश्राम लिनुभएको रहेछ। अब उहाँको बहुआयामिक व्यक्तित्व भन्दाखेरि केही पक्षहरूलाई म यहाँ उल्लेख गर्न चाहन्छु। पहिलो पक्ष अथवा पहिलो विषय नेपाली भाषाका आदि पत्रकार, जसलाई अघि पनि मैले अलिकति बताइसकेँ, अथवा गोर्खे खबर कागजको प्रकाशन गर्ने पहिलो व्यक्तित्व। यो कुरालाई पुष्टि गर्नका लागि धेरै किसिमका स्रोतहरू छन्। मैले ग्यान्टोक टाइम्सले हालसालै एउटा पत्रकार सम्मेलन गरेको उनीहरूको वेबसाइटबाट लिएँ। त्यहाँ लेखिएको छ, पादरी गंगा प्रसाद स्मृति प्रतिष्ठान will be organizing a program on 5th July this year, tomorrow, in Manan Kendra in the capital, marking the birth anniversary of writer Ganga Prasad Pradhan, the first journalist in Nepali language. यहाँ त्यसरी लेखेको रहेछ। अनि मलाई लाग्छ हाम्रो पत्रकार मित्रहरूले जुन आदि पत्रकार भनेर यो शब्द चलाउनु भएको छ त्यो कुरालाई पुष्टि गर्ने अरू आधारहरू पनि रहेछन्। यस्तो प्रकारको भाषा चलाइएको रहेछ र उहाँले गोर्खे खबर कागजको प्रकाशन गर्नुभयो जुन हामीलाई थाहा छ। त्यसलाई www.booksofasia.com मा यसरी लेखेको छ। त्यहाँ एउटा शीर्षक छ, अ स्केयर्स सर्भाइभिङ कपी अफ द फर्स्ट नेपाली न्युज पेपर भन्ने एउटा शीर्षक छ। त्यो शीर्षकमा यहाँ लेखेको छ कि गोर्खा खबर कागज was the first newspaper to be published in Nepali, being issued a few months before the weekly Gorkha Patra appeared in Kathmandu in May 1901. मे महिनाको 1901 सालमा काठमाडौँमा गोर्खा पत्र छापिनुभन्दा अगाडि गोर्खे खबर कागज छापिन सुरु गरिएको थियो भनेर यहाँ लेखिएको छ। It appeared monthly in Nepali and English, containing local news from the Darjeeling area, regional news from Kalimpong, Sikkim, and foreign news. It ceased publication with the death of its own
and won the editor Ganga Prasad Pradhan in 1932. उहाँले सुरु गर्नुभयो, उहाँको जीवनकालभरि यो पत्रिका चलाउनु भयो अनि उहाँको देहावसान 1932 सनमा भएपछि त्यो पनि फेरि बन्द भएको कुरा हामी थाहा गर्दछौँ। अर्को चाहिँ माई रिपब्लिका जुन यहाँ नेपालमा छापिन्छ काठमाडौँमा, यहाँलाई थाहा छ। यसमा जनवरी 13, 2017 मा पिटर जे कार्तकले एउटा लेख छाप्नु भएको छ। त्यसमा उहाँले विशेष गरी कमलमणि दीक्षितको देहावसान भइसकेपछि उहाँको बारेमा लेख लेख्नु भएको छ अनि त्यसै सन्दर्भमा त्यहाँ उहाँले स्वर्गीय पादरी गंगा प्रसाद प्रधानको बारेमा पनि उल्लेख गर्नुभएको छ। अनि त्यहाँ 2 लाइन यस्तो छ, यहाँ भनेको छ कि a dozen or so issues of the newspaper in the archives, अथवा मदन पुस्तकालय जुन छ त्यसको लाइब्रेरी जुन छ त्यहाँ कनकमणि दीक्षितले जुन सङ्ग्रह गर्ने काम गर्नुभयो त्यो सङ्ग्रहले गोर्खे खबर कागजको 1 दर्जन अङ्कहरू त्यहाँ सङ्कलित गरेर राखेको छ भन्ने कुरा पिटर जे कार्तकले उल्लेख गर्नुभएको छ। यो बारेमा मैले धेरै बोलिनँ। गोर्खे खबर कागजलाई पुष्टि गर्ने केही आधारहरू मात्रै मैले यहाँको समक्षमा प्रस्तुत गरेँ। दोस्रो कुरा, उहाँले नेपाली भाषामा बाइबल अनुवाद गर्नुभयो। त्यसकारणले गर्दाखेरि नेपाली बाइबल नेपाली भाषाका आदि अनुवादक भनेर पनि भन्न मिल्ने रहेछ। उहाँ आदि पत्रकार मात्र होइन, आदि अनुवादक पनि हो। उहाँले अनुवाद गर्नुभएको कुरालाई मैले यहाँ लेखेको सबै पढिनँ, तर रेभरेन्ड गंगा प्रसाद प्रधान्स 124th एनिभर्सरी सेलिब्रेसन लेखमा बीके प्रधान भनेको एउटा लेख छ अनि त्यसमा उहाँले लेख्नुहुन्छ, I would like to refer to the Nepali Bible's inside cover page printed in London in 1914 where commendation is cited about him as the translator of the Bible. For this he was awarded the honorary membership of the prestigious Foreign Bible Society, London. He is the sole Nepali to be awarded this title. भनेर उहाँले लेख्नु भएको छ। यहाँनिर फोरेन बाइबल सोसाइटी लन्डनमा उहाँलाई जुन सम्मान दिएको छ, सदस्यता दिएको छ, उहाँ एकमात्र त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई यो सम्मान मिलेको छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। र कतिजनाले उहाँको नेपाली भाषाको सन्दर्भमा ग्रामरको हिसाबले शुद्ध नभएको अथवा एकदमै निम्न स्तरको नेपाली भाषा प्रयोग गरिएको भन्ने किसिमको आक्षेप पनि लगाएको देखिन्छ। अनि त्यति बेला उहाँको यहाँ तर्क छ कि उहाँको मुख्य उद्देश्य नै सुसमाचार प्रचार गर्नु र नेपाली भाषामा एकदमै सरल तरिकाले ख्रीष्टको सन्देश मानिसहरूमा पुर्याउनु सिकाउनु उहाँको उद्देश्य थियो भनेर उल्लेख गरिएको छ। शरण कार्तकले लेख्नुभएको पादरी गंगा प्रसाद प्रधानको जीवन बखान एउटा महत्त्वपूर्ण पुस्तक छ जसले उहाँको बारेमा अध्ययन गर्न चाहनुहुन्छ। नेपालीमा लेखिएको छ अनि त्यसमा धेरै उहाँको बारेमा जानकारीहरू उपलब्ध छ। मैले एउटा खण्ड यहाँ उल्लेख गर्न चाहे। गंगा प्रसादको शीर्षस्थ योगदान बाइबलको अनुवाद कार्य नै हो। यद्यपि यो विशाल कार्यको आधिकारिक कार्यभार उनको काँधमा सहजसँग लहरी र कसैको भन्छ नभएको थिएन। यो गहन जिम्मेवारी वहन गर्नुभन्दा पूर्व उनको योग्यतालाई जसरी सुन आगोद्वारा परीक्षण गरिन्छ सोही प्रकारले सम्बन्धित संस्था, चर्च, मिसनरी र उनका समकालीन साथीहरूबाट भएको थियो। अर्को यो कार्य एउटा मगजी वा विद्वता मानवीय ज्ञानको शक्तिमा मात्र हुन सम्भव थिएन। मैले उहाँको दोस्रो पक्ष यहाँलाई बताएँ। स्वर्गीय पादरी गंगा प्रसाद प्रधान नेपाली बाइबललाई अनुवाद गर्नुहुने आदि अनुवादक हुनुहुन्थ्यो। तेस्रो कुरा, उहाँले नेपाली भाषामा थुप्रै पुस्तक पुस्तिकाहरू लेख्न भएको छ, प्रकाशन गर्न भएको छ। त्यसकारणले गर्दाखेरि उहाँलाई आदि लेखक अथवा आदि प्रकाशक पनि भन्न सकिने रहेछ। उहाँले थुप्रै किसिमका पुस्तकहरू लेखिएको हामीले उदाहरणहरू पाएका छौँ र सन् 1901 मा प्रेस खरिद गरेर त्यसलाई गोर्खा प्रेस भनेर त्यसको नाम दिएर त्यो प्रेस मार्फत थुप्रै पुस्तक पुस्तिकाहरू अनुवाद गरेका रचनाहरू। त्यसमा केही नामहरू हामीले उल्लेख गर्न पर्दाखेरि 4 महाआरती भन्ने कथा सङ्ग्रह र थुप्रै साहित्यिक रचनाहरू विभिन्न भाषाहरूबाट अनुवाद गरेर आफ्नो प्रेसमा छपाएका कुराहरू,
पुरुषहरू र स्त्रीहरूका बत्तिसमाको रित, बाइबलको हाट, प्रभु भोज, स्कुल सोध्नुत्तर, उखानको पुस्तक, बाँसको कथा, एक पटौरे साथी, यस्तै यस्तै थुप्रै, हाँसको नराम्रो चल्लाको कथा, यस्ता थुप्रै किसिमका पुस्तकहरू उहाँले लेख्नुभएको छ, पाउनुभएको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई आदि लेखक, आदि प्रकाशक पनि भन्न सक्ने रहेछ। तेस्रो कुरा, उहाँ नेपाल क्रिस्टीय जगतका नेपाली क्रिस्टीय जगतका आदि गीतकार तथा आदि सङ्गीतकार पनि हुनुहुन्छ। अघि हामीले यहाँ सुरुमा भजन गायौँ, प्रभु अर्जी सुनिदेऊ, अनि त्यो भजनलाई स्वर्गीय पादरी गङ्गा प्रसाद प्रधानले लेख्न भएको करिब सुरुको भजन भनेर भनिएको छ। त्यसको मिति ठ्याक्कै उल्लेख काहीँ पनि गरिएको पाइँदैन, तर पनि त्यो सन् 1900 देखि 1914 को बिचमा लेखिएको भनेर अनुमान गरिएको छ। र यसो क्रिस्टको क्रुसेको मरण योजक कहिले छैन स्थिर, जय जय मसीह की जय, उवेदाहरू वैकुण्ठ धाम छ, जस्ता गीतहरू जुन आज पनि हामीले मन्दिरहरूमा गाइराखेका छौँ। अघि यहाँ हाम्रो पत्रकार मित्र कुमार विष्णुज्यूले भन्नुभए जस्तै 100 वर्ष अगाडि नै त्यो प्रकारका भजनहरू उहाँले रच्नु भएको रहेछ, जुन चाहिँ अहिलेको समयको लागि पनि सान्दर्भिक अनि हामीलाई गाउन मनपर्ने खालका हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि उहाँ आदि गीतकार अथवा आदि सङ्गीतकार हुनुहुन्थ्यो। त्यसपछि अर्को चाहिँ उहाँ नेपाली आदि पास्टर हुनुहुन्थ्यो। मैले तपाईँहरूले आदि जोड्नु भएको कारणले मलाई त्यो आदि भन्ने शब्द मन पर्यो, अनि यो सबै क्षेत्रमा मलाई आदि जोड्न सकिन्छ कि भन्ने मेरो तर्क हो। उहाँ आदि पास्टर हुनुहुन्थ्यो। यहाँ www.booksofasia.com मा उल्लेख गरे अनुसारले he became the first ordained Nepali Christian pastor, and after several preaching tours in Nepal was permanently exiled from the country by order of the Prime Minister Chandra Shamsher Rana in 1914 भनेर लेखिएको छ। पहिलो नेपाली अभिषिक्त पास्टर, अघि भन्नुभए जस्तो उहाँ नेपालको भन्दा पनि नेपाली भन्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालको हुनुहुन्थ्यो, तर उहाँले विशेष गरी नेपालमा बसेर जुन काम गर्न पनि त्यो गर्न पाउनु भएन, त्यसले गर्दाखेरि भारतमा बसेर कामहरू गर्नु पर्यो। र उहाँ चाहिँ नेपाली समुदायकै लागि पहिलो अभिषिक्त पास्टर हुनुको कुरा हामी पाउँछौँ। र दार्जिलिङको सन्त कोलम्बा मण्डलीमा पादरीको रूपमा 1901 अगस्तमा उहाँले जिम्मेवारी पाउनुभयो र त्यसमा 1921 मा उहाँले अवकाश ग्रहण गर्नुभयो र त्यसपछि मण्डलीका संरक्षकका सल्लाहकारको रूपमा रहेर त्यहाँ सेवा पुर्याउनु भयो आजीवन भन्ने कुराहरू हामी पाउँछौँ। मैले यहाँलाई पहिलो कुरा गङ्गा प्रसाद प्रधान बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ आदि व्यक्तित्व हुनुहुन्थ्यो, आदिम व्यक्तित्व हुनुहुन्थ्यो भनेर यी विषयहरू राखेँ। दोस्रो चाहिँ गङ्गा प्रसाद प्रधान ओजेलमा पर्नुभएको एक नक्षत्र हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ। अघि हामीले सुनिसकेका छौँ। पिटर चाहिँ कार्तकले अघि मैले उल्लेख गरेको त्यो लेखमा लेख्नुभएको छ, while the Padari priest, he also composed Isai bhajans in the Nepali language, compiled Nepali grammar, wrote Nepali textbooks, translated the Holy Bible into Nepali, and equally bravely published the Gorkhe Khabar Kagat from 1901 to 1932, the year of his passing away. But the Reverend remained grossly underrated and unmentioned both in Nepal and India. अघि मैले उल्लेख गरेको लेख पिटर जे कार्तकले जुन माई रिपब्लिकामा लेख्नुभएको छ कमलमणि दीक्षितको सम्बन्धमा लिएर, अनि त्यसमा उहाँले भन्नुहुन्छ कि पादरी गङ्गा प्रसाद प्रधानले धेरै भजनहरूको सृजना गर्नुभयो, नेपाली व्याकरणको सृजना गर्नुभयो, धेरै पुस्तकहरू लेख्नुभयो, अनुवाद गर्नुभयो, पवित्र बाइबललाई नेपालीमा अनुवाद गर्नुभयो, गोर्खे खबर कागतको प्रकाशन गर्नुभयो। तर उहाँलाई नेपाल र भारत दुवैमा जुन किसिमको सम्झना गरिनु पर्थ्यो अथवा योगदानको कदर गरिनु पर्थ्यो त्यो गरिएको छैन भनेर उहाँले लेख्नुभएको छ। र उहाँले गरेका कामहरूलाई ओझेलमा पार्ने काम भएको छ।
डाक्टर तारानाथ शर्माले नेपाली साहित्यको इतिहास पुस्तकको पृष्ठ 77 मा यस्तो किसिमले लेखेका छन्। दार्जिलिङबाट नेपाली पादरी गंगा प्रसाद प्रधानको सम्पादनमा गोर्खापत्र निस्केकै सालदेखि निस्केर 40 सालसम्म चल्ने गोर्खे खबर कागतको कुनै साहित्यिक महत्त्व छैन। बोलचालको अपरिष्कृत भाषामा छापिने स्थानीयताको छाप भएको यो पत्रिका जिजस क्राइस्टको धार्मिक अर्थहरू प्रचार गर्नमै सीमित रह्यो भनेर उहाँले उल्लेख गर्नुभएको छ। उहाँहरूको लागि भानुभक्तले रामायण अनुवाद गर्दा त्यो चाहिँ साहित्यिक कृति बन्ने अनि त्यसको चर्चा हुनुपर्ने, भानुभक्तलाई आदिकवि मान्न सकिने, तर जिजस क्राइस्टको धार्मिक अर्थहरू प्रचार गर्दाखेरि त्यो चाहिँ त्यही मात्रै सीमित रह्यो भनेर भन्नको जुन भन्दै हुनुहुन्छ त्यो कसरी भन्न सक्नुहुन्छ भन्ने यहाँ प्रश्न उठाउन सकिन्छ, तर उहाँको हेराइ त्यस्तो छ। डाक्टर जस रञ्जन प्यासीले लेख्नु भएको छ, पादरी गंगा प्रसाद प्रधानमाथि लगाएका लाञ्छनाहरू, उनीमाथि गरिएका टीका टिप्पणीहरू, उनका भाषा कार्यहरूलाई अमान्य गराउन खोज्ने प्रयासहरू सबैका एउटै सार वाक्य लेख्नु पर्यो हुन्छ। पादरी गंगा प्रसाद प्रधानले जे जति गरे ती सबै क्रिस्तान धर्मको प्रचार प्रसारका निम्ति गरे भनेर उनले लेखिएका छन्। त्यसै गरी बीके प्रधानको लेखमा पनि त्यही किसिमको कुराहरू यहाँ पाइन्छ। र यो www.bookofAsia.com मा उल्लेख गरे अनुसारले यो पहिला पनि हामीले अरू ठाउँमा पनि यो कुरालाई सुनेर आयौँ, त्यहाँ पनि उल्लेख गरेको छ कि गंगा प्रसाद प्रधानले त्यति बेलाको बोलीचालीको भाषालाई आफ्नो लेखहरूमा उतारे, तर त्यति बेला अलिकति विद्वान भनेर चिनिएका जो व्यक्तिहरू थिए उनीहरू चाहिँ वाराणसीतिर बढी उनीहरूको झुकाव थियो। अनि त्यसलाई उनीहरूले त्यो काशी क्षेत्रमा जो उनीहरूको सम्पर्क आउजाउ थियो अनि त्यताको बोलीचालीको भाषा थियो त्यसलाई उनीहरूले बढी महत्त्व दिएको र गंगा प्रसाद प्रधानले जुन किसिमको भाषा चलाउनु भएको थियो अथवा दार्जिलिङ क्षेत्रमा जुन किसिमको भाषा बोलिन्थ्यो त्यसलाई उनीहरूले महत्त्व नदिएको भन्ने पनि एउटा तर्क छ। त्यसले गर्दाखेरि पनि उहाँ अलिक ओझेलमा पढ्नुभएको हो कि जस्तो बुझिन्छ। र काशी भनेपछि सायद त्यहाँ अलिकति हिन्दू फिलोसफीको कुराहरू पनि सायद जोडिएर आउँछ त्यस सँगसँगै। त्यसले गर्दाखेरि पनि त्यो उनीहरूलाई जुन किसिमको फिलोसफीले गाइड गरिरहेको थियो त्यसले गर्दाखेरि पनि गंगा प्रसाद प्रधानका सबै कामहरूलाई ओझेलमा पार्ने कुरामा यहाँको बौद्धिक अथवा लेखन क्षेत्रमा सक्रिय जो व्यक्तिहरू थिए उनीहरू सबै लागे भन्ने किसिमको तर्क गर्न सकिने अवस्था देखिन्छ। अब तेस्रो कुरा चाहिँ अब ओझेलमा परेका नक्षत्र पादरी गंगा प्रसाद प्रधानलाई कसरी उज्यालोमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा हाम्रो मित्र रोशन प्रजापतिले पहिला एउटा लेख लेख्नु भएको थियो। उहाँले लेख्नु भएको छ, नेपाली भाषामा रामायण उल्था गरेको कारण आज हामी भानुभक्त आचार्यलाई नेपाली भाषाको आदिकवि भनेर भन्छौँ। कथा, कविता, महाकाव्य, निबन्धमा विशिष्ट योगदान पुर्याए बापत लक्ष्मीप्रसाद देवकोटालाई महाकवि अनि लेखनाथ पौड्याललाई कवि शिरोमणि भनी आदर गर्छौँ। उनीहरूको लागि नेपालीहरूको लागि उनीहरू राष्ट्रका अमोल निधि हुन्, यसमा कुनै दुई मत छैन। तर गंगा प्रसाद प्रधान र उनका रचनाहरूलाई किन छायामा पारियो र उनलाई राष्ट्रले अझै पनि गहनाको रूपमा स्वीकार गर्न नसक्नुको पछाडि के कारण छ भनी खोज्नु जरुरी भएको छ। यस विषयलाई अघि पत्रकार मित्र कुमार विष्टले पनि उल्लेख गरिसक्नु भएको छ। यो यस्तो खालको कार्यक्रम नेपाल राज्यले, सरकारले, सञ्चार मन्त्रालयले, सूचना विभागले अथवा सञ्चारसँग सम्बन्धित, इतिहाससँग सम्बन्धित, भाषासँग सम्बन्धित जो निकायहरू छन् तिनीहरूका लागि चासो हुनु पर्थ्यो, तर भइराखेको छैन। अनि उहाँले लेख्नुहुन्छ के साँच्चै इतिहास भनेको जित्नेहरूको मात्रै घोडा हो त भनेर उहाँले उल्लेख गर्नुभएको छ। र पादरी गंगा प्रसाद प्रधानले गर्नुभएको कामलाई एउटा अपहेलना गर्ने काम जुन भयो त्यसलाई अहिले हामी बुझ्न सक्छौँ, किनभने हामी नेपाल देशमा रहेर अहिले दोस्रो दर्जाको नागरिक सह जिउनु परिरहेको अवस्थामा आजभन्दा 100 वर्ष अगाडि उहाँले गरेका कुराहरूलाई इसाई समाजलाई अथवा क्रिस्चियन मानिसहरूलाई, क्रिस्चियन समुदायका कामहरूलाई अरूहरूले हेर्ने र ओझेल पार्ने काम पक्कै पनि अनौठो हो भन्ने हामीलाई लाग्दैन। तर त्यसको साथसाथै अब हामी नेपाली क्रिस्चियन समुदाय जसरी यहाँ बढ्दैछौँ, यहाँ मात्र होइन संसारभरि नै
र बौद्धिक जमातहरू बढ्दैछ। हामीले धेरै खोज अध्ययन अनुसन्धानहरू गर्नुपर्ने आवश्यकताहरू छ। अनि मण्डलीको भूमिका भनिएको छ। मण्डलीहरूले पनि यस्ता प्रकारका कुराहरूमा कसरी चासो सरकार राख्नुपर्ने हो। मैले यहाँ लेखेको छु, उनको नाममा लेखेका पुस्तकहरू, विशेषाङ्कहरू, शोधपत्रहरू, स्मृति ग्रन्थहरू, मोनोग्राफहरू के छन् खोजी गरिनुपर्छ। उनको नाममा स्कुल, मिसन, पुस्तकालय, सङ्ग्रहालय, प्रकाशन, गीति एल्बम, वृत्तचित्र, चलचित्र आदिहरू निर्माण गरिनुपर्छ। उनको योगदानको विषयमा विभिन्न किसिमका गोष्ठीहरू, सेमिनारहरू, सभाहरू गर्नुपर्छ। नेपाली वाङ्मय, साहित्य, पत्रकारिता, अनुवाद, शिक्षा सम्पूर्ण क्षेत्रहरूमा उहाँले गर्नुभएका योगदानहरूलाई हामीले सम्झना गर्नुपर्छ, किनभने यो हाम्रो इतिहास हो र यो इतिहास हामी क्रिस्चियन समुदायसँग जोडिरहेको छ। र बाहिरी समुदायले जति नै अवहेलना गरे पनि अब यस विषयलाई अगाडि ल्याउनका लागि मलाई लाग्छ क्रिस्चियन समुदाय अगाडि बढ्नै पर्छ। हस्, धन्यवाद।